पोल्यान्ड आएको 2-3 वर्ष भयो। अब नेपालमा यसो घडेरी लिनु थियो अथवा आफ्नो केही व्यवसाय गरौँ भनेर सोचेको, तर पैसा पुगेन, कतै लोन पाए नि हुन्थ्यो नि भनेर सोच्दै हुनुहुन्छ भने अब चिन्ता नलिनु होला, ढुक्कले पाउनुहुनेछ। यसो भन्दै गर्दा मैले कुनै ब्याङ्क वा फाइनान्स कम्पनीको प्रचार गर्न लागेको भने होइन है, नझुकिनु होला। तर मैले भनेको कुरा साँचो हो। पोल्यान्डमा हामी विदेशी नागरिक भए पनि हाम्रो स्टेबल इन्कम छ र हजुरको स्यालेरी पोल्यान्डको कुनै पनि बैङ्कको खातामा जाने गरेको छ भने हजुरले लगभग क्यास लोन पाउन सक्नुहुन्छ। आउनुहोस् आज हामीले पोल्यान्डमा बसेर काम गर्दै गर्दा यहाँको बैङ्कबाट क्यास लोन कसरी पाउन सकिन्छ भनेर हामीले केही सल्लाह सुझाव अनि जानकारी दिँदैछौँ। त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। के थाहा भोलि नै हजुरलाई क्यास लोनको जरुरी पर्न पनि त सक्छ नि। हो, सबैभन्दा पहिले हामीले बैङ्कहरूले कसरी लोनको अफर गर्छन् भन्नुभन्दा पहिले हामीले पोल्यान्डमा आइसकेपछि गर्नुपर्ने केही कुराहरू भन्न चाहन्छु। यस विषयमा हामीले विभिन्न भिडियोहरू त बनाइसकेका छौँ र केही समय अगाडि बनाएको यो भिडियो पनि हेर्नु होला। अब आजको विषयमा जाउँ। पहिले त हामीले पोल्यान्ड आइसकेपछि बिना वर्क पर्मिट र बिना जब कन्ट्र्याक्ट सकेसम्म काम नगरौँ भन्छौँ। यसो भन्दै गर्दा हजुरले कुनै समय यस्तो पनि आउँछ कि नगरी खान अनि बस्न पनि समस्या हुने अवस्था हुन सक्छ। वेल, त्यस्तो अवस्थामा भने हामीले गर्नु नै पर्यो। विदेशमा बाध्यता पनि त हुन्छ नि होइन। तर त्यो बाहेकको समयमा भने हजुरले डकुमेन्ट बिना र जब कन्ट्र्याक्ट बिना हजुरले काम नगर्नु होला र त्यो भइसकेपछि स्यालेरी ब्याङ्क खातामा पठाउन भन्नु होला। प्राय कम्पनीहरूले त खातामै पठाउने गर्दछन्, तर कतिपय कम्पनीले क्यास पेमेन्ट पनि गर्ने गर्छन्। अनि यति भएपछि हजुरको स्यालेरी प्रत्येक महिना बैङ्कको खातामा जान्छ, जसले हजुरको पेमेन्ट हिस्ट्री राम्रो देखाउनेछ। अब दोस्रो कुरा, हजुरसँग पोल्यान्डको अस्थायी आवासीय कार्ड वा भनौँ टेम्पोररी रेसिडेन्स कार्ड हुनुपर्ने आवश्यकता हुन्छ। अब पोल्यान्डमा आइसकेपछि टिआरसीको लागि के गर्ने कस्तो होला भन्ने लागेको छ भने हामीले एकजना लयरसँग मजाले कुरा गरेका थियौँ यस विषयमा। यो भिडियो आवश्यक परेमा हेर्नुहोला। अब टिआरसी कार्ड नभई ब्याङ्कले लोन दिँदैन, किनकि हजुर पोल्यान्डमा कति समय बस्ने अनि के उद्देश्यको लागि बस्दै हुनुहुन्छ भन्ने जानकारी हुनुपर्ने हुन्छ। त्यो नभई ब्याङ्कले लोन दिने कुरा त भएन। यसमा पनि सकेसम्म 3 वर्षको कार्ड भएमा एकदमै राम्रो हुन्छ, जसले गर्दा लोन पेमेन्ट समय 3 वर्षको पाउनुहुनेछ। र अर्को कुरा, हजुरले जति धेरै समयको लागि लोन पाउनु भयो त्यति नै राम्रो हजुरको लागि, किनकि महिनामा थोरै रकम किस्ता सेट गर्न सक्नुहुन्छ, जसले गर्दा एउटा लोन हुँदै पनि अन्य आर्थिक भारहरूलाई हजुरले सजिलै मिलाउन सक्नुहुनेछ। हामीले यो कुराको पनि ख्याल गर्नुपर्छ, किनकि आफ्नो क्षमता अनुसारको मात्र लोन लिनु पर्दछ। के थाहा इमर्जेन्सी सिचुएसन जहिले र जहाँ पनि आउने गर्न सक्छ। त्यस्तो बेलामा पनि आफूलाई गाह्रो नपरोस् र लोनमाथि लोन लिएर रहनु नपरोस्। ओके, अब नर्मल्ली बैङ्कको क्यास लोनको लागि चाहिने रिक्वायरमेन्ट भनेको यही 2वटा चिज हुने गर्छ। यसमा थप ब्याङ्कले हजुरलाई सोध्ने गर्छ कि अन्य ब्याङ्क अथवा अन्य कुनै खालको लोनहरू छ कि छैन भनेर। र यदि हजुरले एउटा ब्याङ्कबाट क्यास लोन लिइसक्नु भएको छ भने अर्को ब्याङ्कमा गएर क्यास लोन अप्लाई नगर्नु होला, किनकि यहाँको ब्याङ्किङ सिस्टम सेन्ट्रली मोनिटर्ड अनि इन्ट्रिग्रेटेड हुन्छ, जसले गर्दा कसको लोन कुन ब्याङ्कमा कति छ भनेर थाहा हुने सम्भावना धेरै रहन्छ। तर फरक किसिमको लोन अथवा लिजिङ छ भने त्यसले खासै फरक पर्दैन। ओके, समरीको रूपमा भन्दा हजुर पोल्यान्ड आइसकेपछि हजुर लिगल्ली पोल्यान्डमा बसेको हुनु पर्यो, टेम्पोररी रेसिडेन्स पर्मिट हुनु पर्यो, अनि काम गरिरहेको कम्पनीदेखि हजुरको स्यालेरी हजुरको बैङ्क खातामा रेगुलर गइरहेको हुनु पर्यो, जसमा कम्तीमा 6 महिनादेखि स्यालेरी गइरहेको भएमा राम्रो हुनेछ। यी रिक्वायरमेन्टहरू पुरा भएमा हजुरको खाता भएको ब्याङ्कमा गई ढुक्कले सोध्न सक्नुहुन्छ कि मेरो अकाउन्टमा क्यास लोन अफर छ कि छैन भनेर। अनि उनीहरूले इमिडिएटली चेक गरी मिल्ने र नमिल्ने भएमा कुन अप्सन अथवा मिल्ने भएमा के कति र कति समयको लागि भनेर जानकारी दिन्छन् र त्यो दिन अथवा अर्को दिनमा तपाईँले गएर अप्लाई गर्न सक्नुहुन्छ र केही दिनमै तपाईँले डिसिजन पाउन सक्नुहुन्छ। त्यति मात्र नभइकन कतिपय ब्याङ्कहरूमा त तपाईँले मोबाइल एप्लिकेसन र इन्टरनेट ब्याङ्किङबाट पनि हजुरले अनलाइन घरमै बसी अप्लाई गर्न सक्नुहुन्छ। यसमा अझै एउटा सजेसन, पोल्यान्डमा खाता खोल्दा पहिले सरकारी ब्याङ्क वा ब्याङ्कमा नखोली प्राइभेट ब्याङ्कमा खोल्नु होला, जहाँ सजिलो हुन्छ र लोनको लागि पनि सजिलो हुन्छ र इङ्ग्लिस स्पिकिङ स्टाफ हुने हुनाले अझ हामी फरेनरहरूको लागि सजिलो हुने गर्छ। अझ विशेष गरी भन्नुपर्दा प्रचलनमा रहेका ब्याङ्कहरू जस्तो सान्तान्दर ब्याङ्क, पारिवास ब्याङ्क, आइएनजी ब्याङ्क, यी ब्याङ्कहरू जुन प्राइभेट हुन् ती ब्याङ्कहरूमा खोल्नु भयो भने सजिलो। यी ब्याङ्कहरूमा खाता खोल्न अनि लोनहरू अप्लाई गर्न सजिलो हुन्छ। यसमा हजुरलाई एउटा सजेस्ट गर्न चाहन्छु, बैङ्क जानु अगाडि
हजुरलाई कति पैसा चाहिएको हो त्यो चाहिँ पहिले नै सोचेर जानु होला। बैंकमा पुगेर अलमल नगर्नु होला। उदाहरणको लागि जस्तो मलाई 50,000 जुलती चाहिएको छ अथवा मलाई 60,000 जुलती चाहिएको छ आदि। यसमा हजुरको महिनाको आम्दानी र खर्चलाई हेरेर मात्र बैंकले लोन अफर गर्ने भएकोले सोही अनुसार र हजुरको आवश्यकता अनुसार मात्र लोन प्रपोजल राख्नु होला। यसमा अर्को कुरा पनि थप्न चाहे है, जुन एकदमै दुःखद छ। सुन्नमा आउँछ हामी नेपाली युरोपको ठाउँमा आएर पनि आफूलाई खुब खतरा छु भन्ने देखाउन हो अथवा मसँग धेरै पैसा छ भन्ने लागेर हो दिनभरि काम गर्ने अनि रातभरि क्यासिनो जाने पनि गर्नुहुन्छ अरे। कतिपय नेपालीहरू कृपया त्यस्तो नगरौँ। कहिलेकाहीँ जानु ठिक छ तर क्यासिनोको नसा चाहिँ नबनाउनु होला। यो मेरो सानो सुझाव मात्र। हुन त फेरि भन्नु होला हाम्रो पैसा हो जे गरे नि त भयो नि भनेर। हो पाउनुहुन्छ, तर फरक यति हो कि हजुरले कस्तो जीवन जिउने अनि परिवारमा कस्तो भूमिका निभाउने भनेर। ओके, पुनः बैंकको कुरामा आउँ है त। बैंकहरूमा क्यास लोन मात्र नभएर अन्य लोनहरू जस्तो फर इक्जाम्पल लिजिङको रूपमा कार लिजिङ अफर, होम लोन अफर आदि पनि दिने गर्छन्, जसको जानकारी भोलिका दिनहरूमा दिने नै छौँ। र यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र आशा छ आजको यस भिडियो हजुरलाई मन परेर यदि मन परेमा र अन्य कुनै समस्या छन् र त्यो समस्यामाथि हजुरले भिडियो बनाउनु न भनेर चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। अर्को भिडियोमा हामी भेट्ने नै छौँ भन्दै त्यतिन्जेलको लागि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।